है नि राहत बाँडेकै कारणले पक्रा परेका हुन् त ज्ञानेन्द्र साहब। मलाई लाग्छ त्यो मात्र कारण होइन, राजनीतिक प्रतिशोध हो। यिनले तपाईँको चाहिँ विभिन्न बेलामा जस्तो स्वास्थ्य मन्त्रालयको भ्रष्टाचारको कुरामा मन्त्रालयमा गाली देखाएको थिएँ मैले होइन। अब ती विभिन्न कुराहरू सरकारले चाहिँ यसले बोलिहाल्छ, अब यसलाई चाहिँ ठेगानासँग सत्ता सञ्चालन गर्न नसक्ने। अनि तपाईँको के छ भने बोल्ने मान्छेहरूलाई ठेगान लाउनु। जस्तो भीम उपाध्यायलाई सामान्य ट्विट गरेको विषयमा ठेगान लाइयो होइन। राज्य सञ्चालन गर्नलाई व्यङ्ग्य गर्नु हुँदैन। राज्यको प्रमुख भएर त्यसको ठेक्का लिएर बसेपछि त्यो ठेकेदारले त ठेक्का पुरा गर्नु पर्यो नि त। थोडी तपाईँको चाहिँ एउटा व्यक्तिलाई तपाईँको भनेको होइन। कोही तपाईँको प्रधानमन्त्रीलाई उहाँले व्यङ्ग्य गर्नुभएको छ, त्यो प्रधानमन्त्रीलाई व्यङ्ग्य गरेको कुरो त्यो प्रधानमन्त्री पोजिसनलाई व्यङ्ग्य गरेको हो। खड्गप्रसाद ओली भन्ने मान्छे झापामा तपाईँको चाहिँ हलोजतिर आयो भने त खड्गप्रसाद ओलीलाई त भीम उपाध्यायले लेख्दैन थियो, तपाईँले पनि उनको बारेमा सोध्नुहुन्न थियो होइन, कसैले गर्दैन थियो नि त भने। अब उहाँ चाहिँ लिने बेलामा पब्लिक पोजिसन लिने, अनि पब्लिक पोजिसनलाई व्यङ्ग्य गर्यो भने व्यक्तिगत हो भनेदेखि अब पब्लिक लेभलमा बसेको मान्छे 24 आवर पब्लिक हुन्छ, त्यो त व्यक्ति हुँदै होइन त। जाहेरी भनेको जब मलाई अपहरण भयो भने म भन्दैछु भने अपहरण भएको हो कि होइन भनेर प्रमाणित नभएसम्म, त्यो प्रमाणित भएन भने उहाँहरूमाथि चाहिँ अनर्गल आरोप लगाइयो, झुट्टा लान्छा लगाइयो, त्यसमा मुद्दा चल्न सक्ने भयो। त्यो प्रमाणित भयो भने त उहाँहरू भित्र जाने हो त, उहाँहरूलाई दण्ड हुने हो त, उहाँलाई कहाँको सजाय हुने होइन। नेपालमा त ह्युमन राइट्स भनेको त संस्था चलाउने, संस्था खोल्ने, 2000 पैसा डोनेसन ल्याउने, यसो चाहिँ अलिअलि कुरो गर्ने, अनि ह्युमन राइट्स भन्ने टेन्सनमा राखियो या इलिगल काम गरियो भने त्यसका पक्षमा लड्छु। म एउटा महान साधु सन्तका पक्षमा लड्छु होइन मेरा लागि। नमस्कार दर्शकबिन, हामी विभिन्न समसामयिक विषयवस्तु अनि त्यो विषयवस्तुसँग नजिक रहेका व्यक्ति व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै तपाईँहरू सामु भित्री कुराहरू ल्याउने प्रयास गर्ने गर्छौँ। र यही प्रयासस्वरूप आज हामीसँग हुनुहुन्छ अधिवक्ता एवं मानव अधिकार कर्मी इन्द्र अर्यालज्यू। हजुरलाई यहाँ स्वागत छ। धन्यवाद। अहिले मानव अधिकारको अवस्था कस्तो छ यो लकडाउनको बेलामा? समग्र रूपमै नेपाल मानव अधिकार मैत्री देश भएन विगत केही वर्षदेखि। हामीले राजनीतिक अस्थिरताका कारणले, द्वन्द्वका कारणले या शासन व्यवस्थाको चाहिँ गलत प्रक्रियाका कारणले मात्रै चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरू भइरहेको भन्ने मानेका थियौँ। तर संविधान आइसक्यो, संविधान आएपछि एक खालको स्थायित्व हुने चाहिँ सरकार आयो होइन। यी सबै कुरा हुँदा हुँदैखेरि पनि हाम्रो समाज, हाम्रो चाहिँ व्यवस्था, हाम्रा प्रशासनहरू, प्रशासकहरू मानव अधिकार मैत्री रहेनन्। र पछिल्लो आवरमा त हामीले बेहोर्दै के गऱ्यौँ भनेदेखि वाक स्वतन्त्रताका कुराहरूलाई लिएर होइन, मान्छेको तपाईँको डिग्निटीका कुरालाई लिएर अरू विभिन्न कुराहरूमा पनि सरकारको हस्तक्षेप हुँदै गयो। कति कुराहरूलाई हामीले बार बार उठाउँदै पनि गयौँ, कति कुरालाई कोर्टमा च्यालेन्ज पनि गऱ्यौँ, कति कुरालाई तपाईँको डेमोन्स्ट्रेसन पनि गऱ्यौँ होइन। द्वन्द्वकालीन घटनाहरू यथास्थानमा रहँदै नियमित प्रक्रियामा विभिन्न खालका चाहिँ विषयहरू फेरि चाहिँ कानुन दायरामा नआउने, व्यक्तिले आफ्नो अधिकारको चाहिँ रक्षा गर्न नसक्ने, नपाउने होइन, त्यो खालको व्यवस्था भनेको अ टाइप अफ हुकुमी शासन जस्तो परिस्थिति हुँदै आयो। र अहिले तपाईँको चाहिँ अहिले फेरि कोभिड-19 को सङ्क्रमण अवस्थामा त्योभन्दा फरक खालको परिस्थितिको चाहिँ जन्म भयो। फेरि एउटा त अहिले फेरि चाहिँ व्यक्तिगत स्वतन्त्रताका कुराहरू होइन, वाक स्वतन्त्रताका कुराहरूमै बन्देज लाउने कुरा छ। मान्छेले चाहिँ राज्य सञ्चालकहरू या राज्यका चाहिँ जिम्मेवार व्यक्तिहरूका विरुद्धमा केही कुराहरू व्यक्त गर्दाखेरि, त्यस पछाडि व्यङ्ग्य गर्दाखेरि राज्य सञ्चालकहरू, राज्य सत्ता सञ्चालकहरू चाहिँ तपाईँको रिसाएर अनर्गल मुद्दाहरू लगाउने, त्यो शक्तिको दुरुपयोग, आफ्नो पावरको दुरुपयोग गरेर चाहिँ मुद्दाहरू लगाउने जस्ता कामहरू जो मानव अधिकार मैत्री होइन, मानव अधिकार विरुद्धका कार्यहरू हो। हाम्रो वास्तवमा आजको सिस्टम भनेको तपाईँको एकाएक चाहिँ 72 सालको संविधान आउँदैमा भएको कुरा होइन। यो लामो तपाईँको एक्सर्साइजबाट बेलायतले तपाईँको चाहिँ 13औं 14औं शताब्दीमा बिल अफ राइट्स ल्याउँदादेखि नै, म्याग्ना कार्टा बिल अफ राइटदेखि नै व्यक्तिगत स्वतन्त्रताका कुराहरू चाहिँ अगाडि बढेको, न्यायिक अधिकारका कुराहरू अगाडि बढ्दै आएको कुराहरू र यसमा यो दुनियाँको लामो सङ्घर्ष छ, लामो इतिहास छ। तर हाम्रो सञ्चालकहरूले के बुझेनन् या हाम्रो सरकारमा बस्नेहरूले के बुझेनन् भने यो चाहिँ उनीहरूले प्रोभाइड गर्यो भने हुने, नत्र नहुने जस्तो अतिवादी सोचका शासकहरू भए। शासकै भनौँ यिनीहरूलाई होइन, कुनै इलेक्टेड चाहिँ नेतृत्वहरू गएको जस्तो भन्दा पनि शासकको प्रवृत्ति देखाउनेछ। त्यसैमा तपाईँको चाहिँ अहिलेको परिस्थितिमा सङ्क्रमणको बेलामा लकडाउन त गरियो। लकडाउन एउटा बाध्यात्मक परिस्थिति पनि हो र लकडाउन गर्न सजिलो पनि छ, किनभने बन्द गर्न सजिलो छ, त्यसलाई व्यवस्थापन गर्न गाह्रो छ। बन्दले त परिणाम पनि दिँदैन। फेरि लकडाउन सबभन्दा सही हो।
तर त्यसलाई व्यवस्थापन गर्ने प्रक्रियामा गइएन। मान्छेहरू दैनिक ज्यालादारी गर्ने मान्छेहरू चाहिँ खान नपाएर काठमाडौँदेखि या देशका विभिन्न भागदेखि 500-700 किलोमिटर चाहिँ हाइवेमा तातो घाममा खाली खुट्टा भोको पेट जानुपर्ने अवस्था भयो। अब राज्यले केही हजार मान्छेका हकमा पनि सोचिदिएन होइन। एक र सोध्दा त सोचेन, त्यहाँमाथि पनि तपाईँको चाहिँ ती विषयहरू पत्र पत्रिकाहरूले मिडियाहरूले उजागर गर्दाखेरि, व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा उजागर गर्दाखेरि उल्टो चाहिँ तपाईँको कार्यकारी प्रमुखले ती व्यक्तिको हितमा सोध्नुभन्दा ती तपाईँको उजागर गर्नेहरूका विरुद्धमा चाहिँ अभिव्यक्ति दिने कार्य हो। भनेको मतलब आफूले गरेको कामको खराबी कतै देखाउनै नहुने, भन्नुहोस्, मुख थुन्ने प्रणाली डेभलप भयो एकातिर। सरकार जनमैत्री छैन अहिले, छैन। त्यो कसरी मान्न सकिन्छ? जनमैत्री भए ती तपाईँको चाहिँ दैनिक ज्यालादारी मजदुर गरे खाने मान्छे के भन्छ उता पूर्वको झापादेखि कञ्चनपुरसम्म हिँडेर जानुपर्ने परिस्थिति हुन्छ एकातिर। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने ह्युमन राइट्स भनेको तपाईँको चाहिँ कुनै फरक पोको होइन होइन। नेपालमा त ह्युमन राइट्स भनेको त संस्था चलाउने, संस्था खोल्ने, 2000 पैसा डोनेसन ल्याउने, यसो चाहिँ अलिअलि कुरो गर्ने, अनि ह्युमन राइट्स भन्ने, अनि ह्युमन राइट्स आफ्नो मात्र हुँदैन, त्यो बुझिन्छ। ह्युमन राइट्स भनेको तपाईँको स्वास्थ्य अधिकार हो, तपाईँको खाद्य अधिकार हो, तपाईँको स्वतन्त्रता हो, मौलिक हक अधिकारमा व्यवस्था गरेका तपाईँका चाहिँ सम्पूर्ण प्रावधानहरू हो होइन। आवासको अधिकार हो, अनि ह्युमन डिग्निटीका कुराहरू हुन्, तिनीहरू मानव अधिकार हुन्। र त्यो त ती विषयहरूमा स्वास्थ्यको कुरामा भन्नुहुन्छ भने नियमित रोगका बिरामीहरूको आज तपाईँको चाहिँ झन्डै कति दिन भयो, 37-38 दिन कति भयो, यो दिनसम्म नियमित रोगका बिरामीहरूले उपचार गर्ने ठाउँ छैन। ठुला भनिएका हस्पिटलहरू अटाइपमा बन्द छन्। उनीहरूले भन्दा कागजमा मिलाउलान्, मुखले मिलाउलान्, हामी ओपन छौँ भनेर भन्लान्, तर ठुला भनिएका हस्पिटलहरू बन्द छन् र नियमित उपचार छैन। भन्नुहोस्, मान्छेको मृत्यु त कोरोनाले मात्र त हुँदैन, मान्छेको मृत्यु भोकले पनि हुन्छ, मान्छेको मृत्यु अरू रोगले पनि हुन्छ, हार्ट एट्याकले पनि हुन्छ। भनिसकेपछि ती ठुला हस्पिटलहरूलाई अनि मेडिकल कलेजहरूलाई यो सरकारले तपाईँको चाहिँ जनउत्तरदायी बनाउन सकेन या जनताप्रति स्वास्थ्यप्रति उत्तरदायी बनाउन सकेन। कारण के छ भने त्यसको लगानी त फेरि हाम्रै नेताहरूको छ, धेरै जस्तो नेताहरूको। त्यस कारणले गर्दा स्वास्थ्यको अधिकारको तपाईँको उल्लङ्घन भएको छ, व्यक्तिक अधिकारको ह्युमन डिग्निटीको चाहिँ तपाईँको आत्मसम्मानको उल्लङ्घन भएको छ, खाद्यको उल्लङ्घन भएको छ। एउटा वेलको डेमोक्रेसी भनेको एउटा वेलफेयर स्टेट हो, लोक कल्याणकारी राज्य। लोक कल्याणकारी राज्यमा राज्यले चाहिँ प्रोभाइड गर्नुपर्ने सुविधाहरू जनताले नखराई नरोई पाउनु पर्यो कि जसलाई आवश्यकता छ। अब यहाँ त समस्या के छ भने भोट दिनेलाई आवश्यकता छ, कार्यकर्तालाई आवश्यकता नभएदेखि आवश्यकता छ, तर वास्तविक तपाईँको आवश्यकता भएका भई मान्छेहरूका लागि चाहिँ आवश्यकता छैन। त्यस कारणले गर्दाखेरि चाहिँ विविध कुराहरूमा सरकारले बन्द गरिदिएर ढुक्कले बसेको छ। एउटा यही मौका तपाईँको अर्को भ्रष्टाचारको तपाईँको चाहिँ चरम अवस्था छ। जुन कुरा भ्रष्टाचार भयो भनेर बोल्ने मान्छेहरूप्रति सरकार आक्रामक छ। सामान तपाईँको चाहिँ मेडिकल इक्विपमेन्टहरू चाहिँ गुणस्तरीय छैन भनेर बोल्ने डाक्टरप्रति सरकार आक्रामक छ। त्यसले के हुन्छ भने मानवाधिकार, व्यक्तिको मानवाधिकार उल्लङ्घन हुन्छ। किनभने इक्विपमेन्ट तपाईँको चाहिँ गुणस्तरीय छैन भने त्यसको असर कसलाई पर्ने? एउटा नागरिकलाई पर्ने हो। भ्रष्टाचार देशमा हुन्छ भने त्यसको असर कहाँ पर्ने? एउटा नागरिकलाई पर्ने हो। बोलेका आधारमा कसलाई चुनिन्छ भनेदेखि तपाईँको त्यसको असर कसलाई पर्छ? प्रत्येक व्यक्तिलाई पर्छ। स्वास्थ्यको कुरा प्रत्येक व्यक्तिलाई पर्छ भनेपछि मैले अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ हाम्रो सरकारले मानवाधिकार भन्ने चिज, फेरि प्रधानमन्त्रीको आफ्नै भैसले पनि त्यो कुरा बोल्नु भएको छ, जीवन रोज्ने कि स्वतन्त्रता रोज्ने भनेर उहाँले चाहिँ रुझाउँदै हुनुहुन्छ। मैले अघि भने 12औं-13औं शताब्दीदेखिको एक्सर्साइज हुँदै आएको मान्छेको स्वतन्त्रता, जीवन रोज्ने भनेको के हो? भोकै पनि म बस्नुपर्छ, म चाहिँ भोकै भए पनि बोल्नुहुन्न भनेको हो कि बोल्ने अधिकारको चाहिँ मुख बन्द गरेको होइन? लुटिलो भ्रष्टाचार गरेर राख, म चाहिँ त्यो प्रयोग गर्दिनँ, मेरो वाक स्वतन्त्रता प्रयोग गर्दिनँ भन्न पर्ने हो कि के हो? त्यो कुरा चाहिँ उहाँहरूले आफ्ना गल्ती कमजोरीहरूलाई ढाकछोप गर्नका लागि चाहिँ अनि जीवन रोज्छौ कि स्वतन्त्रता रोज्छौ भन्दै आफू राजनीतिक फोहोरी खेलमा लागेर जनताको मानवाधिकार, जनताको मौलिक अधिकारको चाहिँ उल्लङ्घन गरिदिनु भयो। मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरू जति छन् होइन, हुन त हरेक पार्टीका पनि मानव अधिकारसँग जोडिएका सङ्घ संस्थाहरू धेरै नै छ होइन। यही राजनीतिक अस्थिरतामा मानव अधिकार कर्मी सङ्घ संस्थाहरूले पनि असर पारेको देखिन्छ नि त अहिले त। अब उनीहरूको पनि धमिलो पानीमा माछा मार्ने बानी परेको हुन्छ। दुई तिनवटा कुरा छ। एउटा चाहिँ के छ भने पोलिटिकल पार्टीसँग धेरै निकट भइसकेपछि त्यसबाट लाभ हानि ग्रहण गर्ने सङ्घ संस्था र व्यक्तिको जमात छ एउटा। उनीहरू तपाईँको चाहिँ सर्प आयो भने दुलो बाहिर हात,
माछा आयो भने दुलोभित्र हात पार्नेहरूको जमात छ भनेको वास्तविक ह्युमन राइट्स एक्टिभिस्ट भन्दा पनि परिस्थिति जन्य ह्युमन राइट्स एक्टिभिस्टको बाहुल्यता छ हामी कहाँ अहिले। त्यहाँमाथि पनि तपाईँको चाहिँ अझ अहिले वर्तमान भएको प्रधानमन्त्रीको तत्कालीन पार्टी तत्कालीन नेकपा एमालेसँग सम्बन्धित छ। मलाई लाग्छ नेपालका 90%, 85%, 90% चाहिँ सङ्घ संस्थाहरू उहाँहरूको पूर्व एमाले दलसँग निकट भएका व्यक्तिहरू हुनुहुन्थ्यो। ती विविध कारणले गर्दाखेरि व्यक्तिको लाभ हानि पद प्रतिष्ठा होइन यी सबै कुराहरू हिसाब किताब गरेर मात्रै मानव अधिकार भोइलेसन भयो र भएन भन्ने चलन छ हामी कहाँ। जहिलेसम्म यो सरकार तपाईँको सत्तामा थिएन त्यतिखेरसम्म उग्र रूपमा चाहिँ विभिन्न घटनाहरूलाई उठाउने व्यक्तिहरू यो सरकारमा आइसके यो सरकार आइसकेपछि चाहिँ अनि तपाईँको ती घटनाहरू जहाँको चाहिँ हुँदा पनि होइन मानव अधिकार उल्लङ्घन भएको छैन या यसको समाधानको फरक पाटो छ भनेर उहाँहरू तत्कालै मुख फेर्न चाहिँ तयार हुने होइन त्यो परिस्थिति चाहिँ हामी कहाँ छ भनेको मतलब राज्यमा प्रधानमन्त्री हुने मन्त्री हुने मात्र होइन कि त्यो राज्य सत्तासँग जोडिएका प्रत्येक व्यक्तिको अधिकारसँग चाहिँ तपाईँको निकटस्थ छैन या व्यक्तिको अधिकार भन्दा नि आफ्नो व्यक्तिगत हानि लाभ पद प्रतिष्ठासँग जोडिएर मात्र बोल्ने गरेका छ। अहिलेको परिस्थितिमै जाउँ हामी। अहिले अब वाक स्वतन्त्रता रोकिएको अवस्था छ भन्नेतिर तपाईँको चाहिँ कुरा केन्द्रित रहेछ। जस्तै भर्खरै तपाईँले एउटा मुद्दा पनि जित्नुभयो आफै अगाडि बढेर ज्ञानेन्द्र शाहीको। ज्ञानेन्द्र शाही आफैमा ठिक हुनुहुन्छ? त्यो म जान्दिनँ। मात्र ज्ञानेन्द्र शाहीलाई थुनिएको कुरा चाहिँ इलिगल डिटेन्सनमा थियो। त्यसकारण उसलाई कोही पनि व्यक्ति होइन म एउटा मानवाधिकार कर्मी र म अधिवक्ता मैले तपाईँको चाहिँ आतङ्ककारीका पक्षमा पनि उसलाई इलिगल डिटेन्सनमा राख्यो या इलिगल काम गरियो भने त्यसका पक्षमा लड्छु। म एउटा महान साधु सन्तका पक्षमा लड्छु होइन। मेरा लागि उसको अभियान के हो त्यो मलाई मतलब छैन। उसको अभियान कुन राजनीतिसँग प्रेरित छ त्यो पनि मेरो सरकारको विषय होइन। मेरो सरकार भनेको व्यक्तिको अधिकारको कुरा हो र मैले फेरि पनि के दोहोऱ्याएँ भने एउटा आतङ्ककारी जसलाई राज्यले इलिगल डिटेन्सनमा राखेको छ जसलाई टर्चर दिएको छ भने त्यसका पक्षमा पनि म मुद्दा लड्छु। एउटा ऋषिमुनि उसका पक्षमा पनि म मुद्दा लड्छु। मेरो नजरमा चाहिँ ह्युमन राइट्सका दृष्टिले त्यो दुईटै मलाई बराबर हुन्छ। कानुनी हिसाबले त कसैलाई त्यो आक्षेप लगाउन पाइँदैन पनि भनिएको छ, झुट्टा मुद्दा लगाउन पाइँदैन पनि भनिएको छ होइन। प्रहरीले पक्राउ गर्ने अनि अदालतले निर्दोष साबित गर्ने। अब त्यसको प्र्याक्टिस हामीले क्षतिपूर्तिको प्र्याक्टिस चाहिँ चलेको छैन। कुनै दिन त्यो पनि होला किनभने हामी धेरै पछाडि छौँ। चिप्ले किराको गतिले हिँडेका छौँ। अनि चल्नु पर्छ नि पर्दैन तपाईँलाई के लाग्छ? त्यही त मैले भन्दै त्यो चलेको छैन। उहाँले त हानि भयो त्यो चल्नुपर्छ र व्यक्तिले आफूलाई भएको क्षतिको चाहिँ पूर्ति गर्न पाउनुपर्छ। राज्यले तपाईँको गलत ढङ्गले गलत मनसायले प्रेरित भएर कसैलाई मुद्दा चलाउँछ कसैलाई थुनामा राख्छ भने राज्यलाई त्यसको दायित्व वहन गराउनका लागि हामीले फेरि अदालतको ढोकाढोका गर्नुपर्ने हुन्छ। त्यसको प्र्याक्टिस हुनुपर्छ भनेर हामी जस्तै मान्छेहरूले फेरि लिगल च्यालेन्ज गरेर चाहिँ इस्टाब्लिस गराउनु पनि पर्छ। हामी जस्तो मान्छेहरूले कतिपय अहिले पछिल्लो समयमा जस्तो हामीले उदाहरण देख्यौँ यही सरकारले नै यही लकडाउन चलिराख्दाखेरि अर्को खालको एउटा राजनीतिक चर्चा पनि भयो। सत्तामा आयो नि त्यो कुरा। जस्तो चाहिँ अध्यादेश ल्याउनु भयो प्रधानमन्त्रीले 2वटा होइन, त्यसलाई तुरुन्त फिर्ता लिनुभयो। त्योसँगै सांसद अपहरणका कुराहरू आए। यसलाई कसरी हेर्नु भएको छ एउटा मानवाधिकार कर्मी? होइन हामी रुल अफ ल भन्दा पनि हुल अफ लमा विश्वास गर्छौँ हामी राज्य सत्ता सञ्चालन गर्नेहरू भन्ने एउटा प्रष्ट प्रमाण हो त्यो। अब सांसदको विषयमा पनि दोहोरो खालका भनाइहरू छ र सांसदले भनेको र 3जना आशंकित व्यक्तिहरूले भनेको देख्दाखेरि हामीले पढेको मुलुकी फौजदारी संहिताको दफा चाहिँ तपाईँको 111 र 12 को परिभाषा हेर्दाखेरि त्यो कार्य चाहिँ व्यक्ति अपहरणसँग जोडिन्छ होइन। यदि उहाँहरूको कथन गलत छ भने जसले तपाईँको चाहिँ गलत आक्षेप लगायो उहाँलाई मुद्दा लगाउनुपर्छ। त्यस कारणले त्यो विषयमा सरकारले जाहेरी नै नलिकन तपाईँको चाहिँ त्यसलाई पन्छाउने भन्दा पनि त्यो जाहेरी लिएर जाहेरलाई इन्टरटेन गर्नुपर्छ, त्यसलाई अनुसन्धान गर्नुपर्छ। हो भनेदेखि मुद्दा चलाउनुपर्छ किनभने कानुन शासन हो, कानुन सबैलाई समान हुन्छ। एउटा सामान्य मान्छेले गरेको अवस्थामा चाहिँ त्यसलाई यहाँको प्रहरीले सुटै गर्छ होइन, हामीले देखेका छौँ नि। अब तपाईँको चाहिँ पद प्रतिष्ठा भएको तपाईँको पोजिसन भएको मान्छेहरूलाई चाहिँ केही नगर्ने जाहेर नै नलिने त्यसलाई इन्टरटेन नगर्ने भन्ने चाहिँ त्यो कानुनी राज्यको खिलाफमा हो, त्यो संविधानको खिलाफमा हो, त्यो ह्युमन राइट्स डिक्लेरेसनको खिलाफमा छ र लोकतन्त्रको पनि लोकतन्त्रको खिलाफमा छ, मानवाधिकारको खिलाफमा छ। र उहाँहरूको गतिविधि चाहिँ अहिले कस्तो देखियो भनेदेखि आफूले राम्रो काम गर्न नसक्ने, आफू सहजसँग सत्ता सञ्चालन गर्न नसक्ने
अनि तपाईँको के छ भने बोल्ने मान्छेहरूलाई ठेगान लाउनु, जस्तो भीम उपाध्यायलाई सामान्य ट्विट गरेको विषयमा ठेगान लाइयो होइन। राज्य सञ्चालन गर्नलाई व्यङ्ग्य गर्न हुँदैन। राज्यको प्रमुख भएर यो देशको ठेक्का लिएर बसेपछि त्यो ठेकेदारले त ठेक्का त पुरा गर्नु पर्यो नि त। थोरै तपाईँको चाहिँ एउटा व्यक्तिलाई तपाईँको भनेको होइन, कोही तपाईँको प्रधानमन्त्रीलाई उहाँले व्यङ्ग्य गर्नुभएको छ, त्यो प्रधानमन्त्रीलाई व्यङ्ग्य गरेको कुरो त्यो प्रधानमन्त्री पोजिसनलाई व्यङ्ग्य गरेको हो। खड्गप्रसाद ओली भन्ने मान्छे झापामा तपाईँको चाहिँ हलजती राव भयो त खड्गप्रसाद ओलीलाई त भीम उपाध्यायले लेख्दैन थियो, तपाईँले पनि उनको बारेमा सोध्नुहुन्न थियो होइन, कसैले गर्दैन थियो नि त भने। अब उहाँ चाहिँ लिने बेलामा पब्लिक पोजिसन लिने, अनि पब्लिक पोजिसनलाई व्यङ्ग्य गर्यो भने व्यक्तिगत हो भन्ने कि अब पब्लिक लेभलमा बसेको मान्छे 24 आवर पब्लिक हुन्छ, त्यो त व्यक्ति हुँदै होइन त। अहिलेको अवस्था छ नि, जस्तो त्यही अपहरणमै जाउँ होइन, त्यहाँनिर पनि महेश बस्नेत पूर्व आइजिपी अब सर्वेन्द्र खनाल पनि जोडिनु भएको छ होइन। त्यसै गरी अहिले वर्तमान सांसद हुनुहुन्छ किसान श्रेष्ठ उहाँ जोडिनु भएको छ होइन। अन्तर्राष्ट्रिय रूपमै चर्चा भयो यो अपहरण केसको होइन। इन्टरनेसनल रूपमा त कति भयो थाहा छैन, नेसनल रूपमा चाहिँ कन्फर्म भयो। एउटा कुरा के पनि स्थापित भयो भने शक्ति र सत्ताको नजिक भइयो र त्यसले पोर्ट्रेट गर्यो र सत्तामा पदासीन व्यक्ति छ भने त्यसका विरुद्धमा फौजदारी अपराधको चाहिँ जाहेरी लिँदैन भन्ने कुरा पनि नेपालमा स्थापित भयो, जुन कुरो चाहिँ फौजदारी कार्यविधि संहिताको 2.4 को विपरीत छ। किनभने यस्ता कुराहरूमा चाहिँ हाम्रो कानुनले के भन्छ भने कसैले जाहेरी दिन आएन भने यत्रो मिडियामा आयो, तपाईँको चाहिँ इन्टरभ्यू भयो, वक्तव्यबाजी भयो, त्यो भइसकेपछि त्यो चाहिँ गभर्मेन्टको नोटिसमा आयो, प्रहरीको नोटिसमा आइसकेपछि चाहिँ प्रहरीले त्यसमा अटोमेटिकल्ली अनुसन्धान गर्नुपर्ने थियो। तर विडम्बना के छ भने जाहेरीको पनि उहाँहरूले इन्टरटेन गर्नु भएन। हामीले भनिहाल्नु त त्यो जाहेरी या उहाँहरूले भनेको कुरा गलत छ भने त्यसको इन्भेस्टिगेसन गर्नुहोस्। गलत छ भनेको चाहिँ यो जसलाई आशंकित गरिएको छ, जसलाई अभियोग लगाइएको छ, आरोप लगाइएको छ, उसलाई पनि त तपाईँको चाहिँ निष्कलङ्क हो भनेर प्रमाणित गरिदिनु पर्यो परेन? त्यो पर्यो। त्यसमा चाहिँ अब जस्तो 3 जना व्यक्ति जोडिनु पनि उपस्थित हुनुहुन्छ, 3 जना है जो आरोपित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आफैले त्यसलाई चाहिँ आफै जाहेरी हाल्न सक्ने कतिको आकर्षित हुन्छ उहाँहरूको कानुन? अपमान जुन खालको भएको छ नि त, उहाँहरू त पहिला त उहाँहरूलाई लगाएको आरोपको चाहिँ जाहेरी लिनु पर्यो के। जाहेरी भनेको जब मलाई अपहरण भयो भनेर म भन्दैछु भने अपहरण भएको हो कि होइन भनेर प्रमाणित नभएसम्म, त्यो प्रमाणित भएन भने उहाँहरूमाथि चाहिँ अनर्गल आरोप लगाइयो, झुट्टा लाञ्छना लगाइयो, त्यसमा मुद्दा चल्न सक्ने भयो। त्यो प्रमाणित भयो भने त उहाँहरू भित्र जाने हो त, उहाँहरूलाई दण्ड हुने हो त, उहाँलाई कानुनको सजाय प्रमाणित भए त जानुभयो, भएन भने चाहिँ भएन भने भोलिको कुरा हो कि आजको कुरा हो। भएन भने त लान्छना भएन भने कसले भगवान्ले आएर भनिदिने कि प्रधानमन्त्रीले भनिदिने कि कसले भनिदिने? प्रमाणित जस्तो स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भएको छैन भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको थियो, उहाँले प्रमाणित गरिदिनु भने छुट्टै कुरा होइन। भने कानुनी प्रोसेस के हुन्छ भने उहाँहरू 3 जनाका विरुद्धमा जाहेरी परिसकेपछि त्यो जाहेरी नेपाल सरकारको सम्बन्धित निकाय भनेको प्रहरीले त्यसलाई समाति दिएर त्यो जाहेरी अनुसारको तपाईँको अनुसन्धान गरेर त्यो अनुसन्धान प्रक्रियाबाट उहाँहरू चाहिँ हुनुहुन्न भने त सरकारले मुद्दा चलाउँदिनु भन्न सक्छ नि, प्रमाण भएन भने होइन। अनि त्यसपछि लान्छना लाउनलाई गर्ने हो नि, अनुसन्धान नगरिकन तैँले लान्छना लाइस् भन्न पाइन्छ र? अर्काले भन्नुहुन्छ पहिला त अपहरण गर्यो भन्ने कुरो पहिला आयो नि, पहिला लान्छना लगाएको कुरो पहिला आएन नि त। पहिला जे कुरा आयो त्यसलाई प्रमाणित भएन भने भोलि उनीहरूलाई कारवाही गर्नुपर्छ, किनभने कोही पनि मान्छेले गलत रूपमा कसलाई आरोप लगाउन पाइन्छ। तर उहाँहरूको अपराध प्रमाणित भयो भने अनि अहिले चाहिँ अर्कालाई कारवाही गर्ने त लान्छना लगायो भनेर त्यो त दोहोरो गलत हुँदैन। प्रहरीले त्यहाँको परिषद प्रमुखले चाहिँ भन्नुभएको छ नि त उहाँहरूलाई वार्ता जहाँ हो त्यहीँ गएर चाहिँ तपाईँहरूले जाहेरी दिनुहोस् त भन्नु। त्यो त कानुन विपरीत छ, त्यो जहाँ पनि पाइन्छ। त्यो अपहरण तथा शरीरबन्ध सम्बन्धी महलले चाहिँ त्यसलाई के भन्छ भने जस्तो अपहरणको चाहिँ फरक कुरा छ। अपहरणको के हुन्छ भने एक ठाउँमा अपहरण गरिन्छ, त्यसलाई जुन जिल्लाले लान सकिन्छ होइन, र त्यसलाई चाहिँ तपाईँको यही ठाउँ भन्ने यकिन छैन, नजिकको प्रहरी चौकीमा जानकारी दिने। जस्तो तपाईँ म अपहरणमा परियो भने अब अपहरणबाट उम्किन त पाइयो कि पाइएन होइन। अहिलेको यो पोलिटिकल उसमा इस्युमा आएर तपाईँ हामी यति छलफल गर्दैछौँ भने हामी अपहरण परियो भने त हामी अपहरणमा परेका ठाउँबाट सानो सुराकी कसैलाई दियो भने उनीहरू समात्ने हो नि, अनि त्यही मुद्दा चलाउने हो नि। अपहरण भइराखेको अवस्थामा हो उहाँ त अपहरण उहाँ भाग्नु भयो त उहाँ त कानुनबाटै भाग्नु भयो, उहाँ त बाहिर हुनुहुन्छ, त्यसले के फरक पार्दैन, त्यसले के कानुनले त्यो भन्दैन। कानुनले तपाईँ क्षेत्राधिकार कुरा गर्दैन, बरु क्षेत्र घटना घटेको भनिसकेपछि उहाँको घटना सब महोत्तरीमा नि हो, उहाँको घटना काठमाडौँमा अनि उहाँहरूको बनाएको होइन, त्यो होटलमा ल्याएर राखेको पनि हो, त्यस कारण बन्दर त होटलमै हुनुहुन्छ, उहाँ सडकभरि हुनुहुन्छ भनिसकेपछि यो मुद्दा चल्ने र चाहिँ सरकारले यो मुद्दा चलाउनु भन्दा नि यसमा अनुसन्धान गर्ने इच्छा राखेको भए त्यो महोत्तरीमा नि हुन्छ, त्यो तपाईँको सिन्धुलीमा नि हुन्छ, त्यो कालेमा नि हुन्छ, त्यो काठमाडौँमा नि हुन्छ, केही फरक पर्दैन। कानुनले त्यसमा बाधा छैन र सरकारको काम कानुनको कार्यान्वयन गर्ने हो।
कुरा भन्नुभयो नि, कानुनको कार्यान्वयन गर्ने निकाय हो, व्याख्या गर्ने काम अदालतको भने उसले गर्छ। क्षेत्राधिकार बेगर रहेछ भने उसैले तिम्रो क्षेत्राधिकार भएन भन्दैन, या मुद्दा चलाउनु पर्यो र भोलि सरकारी वकिलले तपाईँको चाहिँ भनिदियो यो क्षेत्राधिकार हाम्रो काठमाडौँको होइन महत्त्वरी हो भने त्यसलाई फरवार्ड गर्ने काम सरकारको। जाहेरी भनेको त जस्ट इन्फर्मेसन, यो केही होइन, यो प्रमाण होइन। र जाहेरवाला भनेको साक्षी मात्रै हो, मुद्दाको पक्ष होइन। जस्तो डाक्टर सुरेन्द्र यादवको जाहेरी लिएर मुद्दा चलाएर डाक्टर सुरेन्द्र यादव साक्षी हो त्यो मुद्दाको, त्यो ऊ पक्ष होइन। नेपाल सरकार पक्ष हुन्छ र विपक्षी भनेको चाहिँ आरोपित व्यक्ति हुन्छ। त्यस कारणले गर्दा त्यसको जिम्मा लिने, त्यसलाई फरवार्ड गर्ने, त्यसलाई अगाडि बढाउने काम चाहिँ सरकारको हो, व्यक्तिको होइन। जुन लिएर त्यसलाई जाहेरीलाई जानु पर्दैन। अहिलेसम्म जति पनि कुराहरू सार्वजनिक भए त्यो सन्दर्भमा डाक्टर सुरेन्द्र यादवका भनाइहरू पनि आए, कहिले अपहरण भएको भनेर आए, कहिले अपहरण नभएको भनेर आए। अनि आरोपित व्यक्तिहरू चाहिँ विभिन्न अभिव्यक्तिहरू दिने होइन, डराएको जस्ता कुराहरू पनि आए। तपाईँ एउटा कानुनको नजरबाट हेर्दाखेरि के लाग्छ? यस्तो छ, अब हामीले सुनेको पीडित भनिएका व्यक्तिको चाहिँ बयान हेर्दाखेरि, उनको स्टेटमेन्ट हेर्दा उनले भनेका कुराहरूले चाहिँ हाम्रो अपहरण तथा शरीरबन्ध को चाहिँ जुन व्यवस्था गरेको छ मौलिक फौजदारी संहिता 2074 को दफा 112(2) र 111(2) र 112ले 111(4) को परिभाषा र 112(2) त्यसको परिभाषाले चाहिँ यो कार्य शरीर बन्धकमा लिने अपहरण गरेको भन्ने कुरा त्यो परिभाषा देखाउँछ। उनको भनाइ, उनको स्टेटमेन्टले, उनले स्टेटमेन्ट सुरुमै त ढाट्न सकेन, तर उनी शब्दमा के भन्दै थिए भनेदेखि यो चाहिँ अपहरण होइन, मलाई चाहिँ यसरी ल्याइयो। फेरि उनी भन्दै चाहिँ मलाई जबरजस्ती उनीहरूको गाडीमा चढाए तर अपहरण होइन भनेको मतलब दुईटा कुरा हुनसक्छ। यो अर्को कुरा चाहिँ उनलाई अर्को पीडित अपराध पीडित संरक्षण ऐन पनि छ 2075, त्यसले के गर्छ भने कोही मान्छे अपराध पीडित भयो होइन भने उसलाई सरकारले संरक्षण दिएर उसको उजुरी सुन्ने, उजुरी गराउने, उसलाई साक्षी बगाउने, ती सबै काम सरकारको जिम्मा हुन्छ। भनेको राज्य यदि वेलफेयर हो, कानुनी शासनबाट सञ्चालन छ, यो लोकतन्त्र भनेर तपाईँको संविधानको प्रस्तावनामा मात्र नलेखेको साँच्चीकै लोकतन्त्र हो भनेदेखि चाहिँ त्यति घटना भइसकेपछि तत्कालै अनुसन्धानको प्रक्रिया राज्यले थाल्छ। त्यस पछाडि गएर उनको भनाइ ठिक हो कि होइन त्यो पनि हेर्छ। अनि तपाईँको चाहिँ यता पीडक भनिएका व्यक्तिको भनाइ ठिक हो कि होइन त्यसलाई पनि अनुसन्धान गर्छ होइन। ती सबै गरिवरी त्यसको एउटा निर्गोल गर्नुपर्ने हुन्छ। भनेको यहाँ त तपाईँको प्रत्येक विषयमा जाहेर लिनलाई लडाइँ हुन्छ यदि त्यहाँ राजनीति जोडिएको छ, यदि त्यहाँ प्रशासन जोडिएको छ। इन्काउन्टर केसहरूमा, एक्स्ट्रा जुडिसियरी किलिङको केसहरूमा चाहिँ फेक इन्काउन्टरको केसमा चाहिँ जाहेर दिनु गयो भने पुलिसले समात्दैन जाहेर होइन। भनेपछि त्यहाँ राज्यसित जोडिएको छ, राज्यसभा बस्ने गल्ती नै गर्दैन भन्ने खालको मानसिकता छ कि। जबकि हामीले पढेको विधि शास्त्र त के भन्छ अरे जो राज्य सत्ता सञ्चालनमा बस्छ, जो चेयरमा बस्छ, उसले आफूलाई तानाशाह सम्झिन्छ। उसले तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स पनि अदालत, संसद, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको चेक एन्ड ब्यालेन्स पनि ऊ चाहिँ सम्झिँदैन, ऊ तानाशाह जस्तो गर्न खोज्छ। त्यस कारणले तपाईँले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नलाई चाहिँ अदालत पनि चाहियो, पार्लियामेन्ट पनि चाहियो, पत्रकार पनि चाहियो, मानवाधिकारवादी पनि चाहियो, जसले उसलाई तपाईँ अब्जेक्सन गर्छ र आँखा देखाइदिन्छ होइन। तिम्रो यो काम गलत छ, यो तिमीले गर्न पाउँदैनौ, तिमीलाई डिमोन्स्ट्रेसन गर्छौ, तिमीलाई अदालतले आदेश दिन्छ, तिमीलाई पार्लियामेन्टबाट हामी यस्तो फेल गराउँछौँ भनेर वेलफेयर स्टेट, लोकतान्त्रिक गणतान्त्रिक राज्यको, कानुनी राज्यको चाहिँ ढाँचा त्यो हुनुपर्ने थियो। यो चाहिँ तपाईँको कानुनी भन्दा पनि हुकुमी राज्य भइसक्यो। जो सत्तामा छ, सत्तामा बस्नेको तपाईँको हुकुमबाट चल्ने देश भइसक्यो। त्यस कारणले गर्दाखेरि जाहेरी साहेरी यी सबै कुराहरू राज्य सत्ता जोडिएका, ठुला मान्छे जोडिएका, राजनीति जोडिएका यी विषयहरूमा चाहिँ चल्दैन। सामान्य आम मान्छेका विषयहरूमा मैले कहिलेकाहीँ भन्ने गरेको छु। अब हेर्नुहोस्, यो सत्ताको पनि बडो समस्या छ कि यो चित्र परिवर्तन भएर चरित्र परिवर्तन हुँदैन कि। आजको चित्र तपाईँको पञ्चायतको भन्दा फरक छ होइन। पञ्चायतको भन्दा चित्र फरक छ, चरित्र त उही छ। बरु पञ्चायतमा यति बोल्दाखेरि राजा हुँदाखेरि राजा विरुद्ध बोल्नुहुन्न भन्दाखेरि तपाईँको चाहिँ चोर भन्ने त हामी हो नि त, हामी सबै हेर्छौँ त। ल आज भन्ने हिम्मत कसरी राख्छ? कालो झन्डा देखाउँदाखेरि तपाईँको चाहिँ थुन्नी होइन, आज विरोध स्वरूप देखाउँदा भने चित्र परिवर्तन भयो, चरित्र झन् परिवर्तन भएन है। अनि तपाईँको सत्ता सरकार चाहिँ परिवर्तन हुन्छ अनि सत्ता चाहिँ परिवर्तन हुँदैन, जस्ता तस्तै छ। सत्ता त स्थायी छ, समस्या ल्याएन। जस्तो प्रहरीले लिएन माथिको आदेश भन्ने कुराहरू पनि कति थियो होला, त्यो त कानुन बमोजिमको प्रक्रिया छ, त्यो जान सक्छ अगाडि। प्रहरीले लिएन र सरकारी वकिलको कार्यालयले लिएन भनेपछि सरकारी वकिलको कार्यालयमा पनि राजनीति आइभएको त। सरकारी वकिल कार्यालय पनि त उहाँहरूकै मातहत हो नि त, महाराजको मातहतको कार्यालय हो होइन। अब उहाँहरूले चाहिँ आफ्नो कर्मचारी हो है, अब आफ्नो कर्मचारीले त्यहाँ रिक्स मोलेर फेरि सरकार रिसाउने, सरकार प्रहरी रिसाउने, त्यो परिस्थितिमा सरकारी वकिल कार्यालय कति ठाउँमा धेरै निर्यात छ। व्यक्तिगत रूपमा कति साथीहरूले हामीलाई भन्नुहुन्छ, हामी बडो चेपुवामा छौँ,
एउटा हामी लाइफ लिबर्टीका बारेमा गर्नुपर्ने बोल्नुपर्ने अपराधको विरुद्धमा बोल्नुपर्ने ठाउँमा छौँ, एउटा हामीसँग चाहिँ अरू पावर केही छैन, निरीह छौँ भन्ने कुराहरू हुन्छ। अब त्यो भनेर कानुनले मान्दैन, उहाँहरूले लिदिनु पर्थ्यो। भएन भने उहाँहरूले अब चाहिँ जाहेरवालाहरूले फेरि अदालत गराउन सक्नुहुन्छ, अदालतमा तपाईँको चाहिँ परमादेशको आदेश जारी गराउन सक्नुहुन्छ, किन जाहेर नै नलिने भन्ने हुँदैन। मलाई लाग्छ अलिकति कन्टेन्ट तथ्यहरू चाहिँ त्यसमा छ भनेदेखि अदालतले भोलि जाहेर दर्ता गरेर अनुसन्धान प्रक्रिया थाला भन्ने चाहिँ, किनभने हिजो अफ्ताब आलमको पनि त तपाईँको जाहेर लिन नमानेको 12 वर्षसम्म होइन, 12 वर्षमा अन्तिममा सर्वोच्च अदालतले चाहिँ यी नमान्नेहरूका विरुद्धमा चाहिँ अपहेलना मुद्दामा आदेश गरिसकेपछि अब तपाईँको चाहिँ पहिला चाहिँ महानिरीक्षक भइसकेकाहरू, प्रनिरीक्षक भइसकेकाहरू, त्यहाँको जिल्लाका प्रमुख भइसकेकाहरू, त्यहाँको सरकारी बिल प्रमुख भइसकेकाहरू, यिनीहरूको विरुद्धमा चाहिँ फेरि भोलि कोर्टको कन्टेम्प गर्यो भनेर, अदालतको अवहेलना गर्यो भनेर निर्णय हुन्छ भन्ने डरले अनि त्यही 12 वर्षमा चलाएको, मुद्दा चलाएको भनेको मतलब अन्ततः गोच्चा त तपाईँको चाहिँ अपराधबाट पीडित भएका व्यक्तिहरूले चाहिँ काहीँ न काहीँबाट न्याय त पाउँछ, तर त्यसको प्रक्रिया लामो हुँदाखेरि अनावश्यक नेपाली नागरिकले दुःख पाउनुपर्ने हुन्छ होइन। त्यो दुःख पाउनु पर्ने परिस्थिति होइन, किन सहज रूपमा त्यसलाई ग्रहण गर्दैन। अनि ढिलो न्याय पाउनु पनि अन्याय हुनु नै भन्ने पनि छ, न्याय नदिनु नै हो होइन, न्याय नदिनु नै हो भन्ने छ। अब ढिलो जस्टिस इज नट जस्टिस भन्छ होइन, ढिलो न्याय दिनु भनेको न्याय नदिनु, किन त्यसले परिणाम चाहिँ दिँदैन। न्याय त पाएको महसुस हुनु पर्यो नि, मैले तिमीलाई न्याय गरिदिएँ भनेर हुन्न, न्याय पाउनेले चाहिँ मैले पाएको छु भन्न पर्यो क्या, अर्काले गरिदिएँ भने कहाँ हुन्छ, मलाई अनुभूति हुनु पर्यो मैले न्याय पाएको छु। जस्तो जेल बस्ने भनेर सजाय पाउँदाखेरि पनि त्यसलाई न्यायको फिलिङ हुनु पर्यो, मैले गरेको थिएँ, बाहिर मैले ढाँटेँ, भित्र चाहिँ मैले गरेकै थिएँ, मलाई जस्टिस भएको छ भनेर जेल बस्ने पनि भन्नु सक्नु पर्यो। न्याय भनेको त्यस्तो चिज। तपाईँको तर्क सुन्दाखेरि होइन, उहाँले चाहिँ जस्तो प्रहरीले लिएन भने डाइरेक्ट सर्वोच्च अदालत जाने, न्यायालय गुहार्ने एउटा अवस्था आउन सक्यो। उहाँ चाहिँ राष्ट्रिय मानवाधिकार आयोगतिर जाँदै हुनुहुन्छ। त्यो पनि पाइन्छ, त्यो तपाईँको मानवाधिकार आयोगमा गएर पनि जाहेर दर्ता भएको परिस्थिति छ भने आयोगले पनि तपाईँको त्यसको चाहिँ निर्देशन गर्न सक्छ। जस्तो गङ्गामाया अधिकारीको छोरा हत्या मुद्दामा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले सरकारले मुद्दा नचलाउने भन्ने निर्णय गरिसकेको अवस्थामा राष्ट्रिय मानवाधिकार आयोगको निर्देशनमा चितवन जिल्ला अदालतमा चाहिँ अभियोग पत्र दर्ता भएको थियो। उहाँले मानवाधिकार आयोगमै जानुपर्ने आवश्यकता थियो र अदालतभन्दा अगाडि नै? त्यो उहाँहरूलाई के लाग्यो भने अदालत त अझै जाने बाटो छ उहाँहरूको, अझै पनि छ है? त्यसमा चाहिँ केही छैन त्यो। तर यदि उहाँहरू साँच्चीकै अपराध पीडित हुनुहुन्छ भने उहाँहरूले न्याय पाउने बाटो त छ। सरकार सधैँ यही रवैयामा रहँदैन होइन, अनुसन्धान गर्ने निकायहरू यही रवैयामा रहँदैन। अहिले फाइफी गरेका व्यक्तिहरूको पनि सधैँ यति फाइफी चल्दैन होइन, यो त अस्थायी नै छ। पावर भनेको त कति दिन हुन्छ र अस्थायी नै हुन्छ। अहिलेको अवस्था होइन, मानवाधिकारको अवस्था, अब जहाँ पीडा हुन्छ त्यहाँबाट त आवाज उठ्छ, विद्रोह हुन्छ भन्ने कुराहरू पनि आउँछन्। त्यो सम्भावना त नेपालमा तत्काल देखिँदैन पनि होइन। र अहिलेकै अवस्था, यो शासन व्यवस्था अनि मानवाधिकार सबै कुराहरू हेर्दाखेरि सरकारको भविष्य कस्तो देख्नुहुन्छ? यस्तो छ, सरकार त हेर्नुहोस्, सरकार रहला नरहला राजनीतिक गोटी आफ्नो ठाउँमा छ। सरकार आजै जान्छ भोलि जान्छ भन्ने परिस्थिति छ, आफ्नै पार्टीबाट जाँदैन भन्ने परिस्थिति पनि छ। तर मलाई चाहिँ तत्कालै अहिले गइहाल्छ भन्ने लागेको छैन। तर त्यसले कुनै अर्थ राख्दैन हामीलाई सरकार कसको हुन्छ त्यो पनि मतलब कुरा होइन। आम नेपाली नागरिकलाई को प्रधानमन्त्री छ, को चाहिँ गृहमन्त्री छ, को स्वास्थ्य मन्त्री छ होइन, को चाहिँ वेलफेयर स्टेट चलाउनका लागि त्यहाँ बसेको छ, कसले नेपाली नागरिकलाई सुविधा दिन्छ, कसले नेपाली नागरिकको चाहिँ फन्डामेन्टल राइट्स ह्युमन राइट्सको चाहिँ अतिक्रमण गर्दैन होइन, त्यो चाहिँ हामीलाई चासो छ कि यो सरकार जानु र बस्नुले धेरै असर पार्दैन। किनभने यही चरित्र आएको आउँछ, चित्र नै परिवर्तन हुन्छ, चित्र परिवर्तन हुन्छ, चरित्र त उही छ। व्यवस्था परिवर्तन हुँदा त चरित्र चाहिँ उही छ भने अब तपाईँको चाहिँ चित्र परिवर्तन भएर के चाहिँ हुन्छ नेपाली नागरिकलाई? त्यो जस्तो भोलि केपी ओलीको जस्तो एकदम अतिवादी सोच भएको मान्छे नहोला, या उहाँ त ठाठाडै चाहिँ ठुवा खेलेर झगडा गर्ने जस्तो भाषण गर्ने मान्छे नहोला, आफ्नो फेरि मिलाएर भाषण गर्ने खाले पर्छ। अब उसले पनि फेरि राज्य सत्ताको चरित्र त के हुन्छ भने नागरिकको विरुद्धै खनिन्छ। जहिलेसम्म यी राजनीतिक दलका नेतृत्वहरूले आफूलाई म लोक कल्याणकारी राज्यमा राजनीति गरिराखेको छु र मैले चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ भने भित्रबाट चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने चेत आउँदैन। र राजनीति भनेको मेरो व्यक्तिगत स्वार्थ लाभ हानिका लागि हो भन्ने चेत जहिलेसम्म मेटिँदैन होइन, आफ्ना शाखा सन्तान नातेदार साला भिना को हो होइन, छोरी चेली कसका लागि मात्र राजनीति हो भन्ने चेत जुन दिनसम्म हट्दैन, राज्य सत्ता चलाउने मान्छे त टाइप अफ सन्यासी हुनुपर्छ। अहिलेको अवस्था हुन्छ नि, अहिलेको अवस्थाले जस्तो भर्खरै एउटा केस सक्नुभयो, अघि हामी चर्चा गऱ्यौँ ज्ञानेन्द्र साई, त्यस्तो एउटा विकल्पमा व्यक्तिहरू आउने सम्भावना कति देख्नुहुन्छ? अब उसको कुरा के हो त्यो मलाई थाहा छैन, तर कस्तो हुन्छ भने राज्यको चरित्र चाहिँ अतिवादी हुँदै जाँदाखेरि मान्छेले के खोज्छ भने विकल्प खोज्न थाल्छ। अब त्यो विकल्प खोज्दाखेरि जो पनि आउन सक्छ,
केही भएन भने सामाजिक विद्रोह हुनसक्छ, अराजक भिड के। जस्तो यो व्यवस्थाको समस्या होइन नि। आज जति तपाईँको चाहिँ यसलाई गाली गरे पनि यो व्यवस्थाको, यो संविधानको चाहिँ समस्या होइन, यो व्यवस्था र चलाउनेहरूको समस्या हो होइन। त्यस कारणले हामी त्यो पनि नसोचौँ कि यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेको संसारको अहिलेसम्म जानिएकोमा सबभन्दा उत्तम व्यवस्था हो। हाम्रो संविधानले कसैलाई तपाईँको चाहिँ अन्याय गर भने होइन, कसैको बुद्ध नलियो भने होइन, कसैलाई बोल्ने बित्तिकै प्रधानमन्त्रीलाई औँठाउने बित्तिकै चाहिँ थुन पनि भन्दैन। कुरो बुझ्नुभयो नि? त्यो राज्य चलाउने व्यक्ति तानाशाह भइदिँदाखेरि त यसको विकल्पको कम सा गतिलो हुन्छ, त्यो योभन्दा वर्ष हुन्छ नि। हिजो हामीले देखेनौँ राज्य सत्ताको साइकाल हामीले देखेनौँ, सबै देख्यौँ त, योभन्दा वर्ष हुँदै जान्छ। यो त तपाईँको उत्तम व्यवस्था हो। तर उत्तम व्यवस्थाका अनुपयुक्त पात्रहरूले सत्ता सञ्चालन गरेका, उत्तम व्यवस्थामा अनुपयुक्त पात्रहरूले सत्ता सञ्चालन गरिदिएपछि आजको जस्तो वृत्तिहीनताको हालत आउँछ। जस्तो ज्ञानेन्द्र शाहीको, अब हामी अन्तिममा छौँ होइन, ज्ञानेन्द्र शाहीको बारेमा बहस गर्दै गर्दाखेरि उनी छोड्दै गर्दा केही सत्ताधारी पार्टीकै केही व्यक्तिहरूले फेरि पनि त्यसरी राहत बाँड्न हिँड्यो भने हामी भाटा हान्छौँ भन्ने कुराहरू पनि सुनेका थिए। होइन, अब कानुनी राज्य होइन, गुन्डाको राज्य हो नि त, जसले भाटा हाने पनि हो नि त। असल नियतले गरेको काममा कानुन लाग्दैन भन्छ हाम्रो हरेक कानुनले होइन। असल नियतले गरेको काममा भनेको मान्छे खान नपाएर लडिरहेको छ, खान नपाएर भोकको चोका बसिरहेको छ, होइन मैले चाहिँ यसलाई यी मान्छेहरूलाई खाना दिन्छु भनेर भन्ने त्यो असल नियत गुड फेथ हुन्छ कि होइन। तर मानवीय कार्य, त्यो मानवीय कार्यलाई रोक्नलाई भाटा हान्छु भन्ने हो भने उसलाई भाटा हान्ने अर्को जनिन्छ नि होइन। आफू तपाईँको चाहिँ अशिष्ट अभद्र कानुन हातमा लिन्छ भने अर्काले लिन्छ होइन। राहत बाँडेकै कारणले पक्रा परेका हुन्छ ज्ञानेन्द्र शाही। मलाई लाग्छ त्यो मात्र कारण होइन, राजनीतिक प्रतिशोध हो। यिनले तपाईँको चाहिँ विभिन्न बेलामा जस्तो स्वास्थ्य मन्त्रालयको भ्रष्टाचार कुरामा मन्त्रालयमा गएर देखाएको थिएँ मैले होइन। अब त्यो विभिन्न कुराहरू सरकारले चाहिँ यसले बोलिहाल्छ, अब यसलाई चाहिँ ठेगालाई चाहिँ थुन दिएपछि ठिक हुन्छ भनेर म त आफू साँच्ची नि होइन। संसारमा के गर्न सकिन्छ भने अर्को सच्चिँदैन कि अर्कालाई भन्न सक्दैन, आफू सच्चिने हो। सरकारले तपाईँको अर्कालाई सच्याउँछ भन्ने आफू सच्चिए त अर्को त अटोमेटिक सच्चिन्छ। तर उहाँहरू के गर्दैन, मुख बन्द गर्ने, त्यसको अगाडि कसलाई थुन्ने हो कि कसलाई कुट्ने हो कि भाटा लाउने हो कि जुलुस लाउने हो कि होइन, कसलाई उठाउने हो कि के गर्नुपर्ने हो, कसको मुद्दा नलिने हो कि कसको लिने हो कि कसको अपराधी जोगाउने हो कि कसको तपाईँको चाहिँ निरपराध फसाउने हो कि भनेको त्यो रवैया, त्यो सोच भनेको त तपाईँको चाहिँ निर्दिष्ट सोच हुन्। ती विषयमा छलफल गर्न जरुरी पनि छैन, किनभने त्यस्ता कुरामा के छलफल गर्नुहुन्छ। एउटा अधिवक्ताले चाहिँ आफ्नो पक्ष मात्रै पोजिटिभ बनाउने भूमिका मात्रै खेल्छ भन्छन्, कतै आफ्नो भूमिकाबाट मात्रै त्यसलाई चाहिँ सत्य देख्नु आएन तपाईँ? हामीले कानुनको भूमिकाबाट सत्य देख्छौँ। कानुनको भूमिका भन्दा पनि पक्षबाट भन्ने मात्रै कुरा हुन्छ होइन। त्यो तपाईँले मैले लिएको पक्षलाई कानुनले चाहिँ ठिक हो, अदालतले ठिक हो भन्नु दिस इज गुड, त्यो सबका लागि हो। अदालतको निर्णय भनेको संविधानको धारा 126ले चाहिँ सबैले मान्न बाध्य हुन्छ, त्यसकारण मेरो भूमिका होइन, सबैका लागि त्यो चाहिँ कानुन चला हुन्छ। एकदम व्यस्त समयका बावजुद पनि हामीलाई यति समय दिनुभयो, यति बोलिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद।